साथीहरू नमस्ते। लोकसभा नोट्स च्यानलले तपाईहरुलाई स्वागत गर्दछ। आज हामी अत्यन्त सजिलो तरिकाले नेपालको संविधान 2072 मा रहेका 35 वटै भागहरूलाई कहिले नबिर्सिने तरिकाले सूत्रबद्ध याद गर्छौं। है त साथीहरू, म ग्यारेन्टी गर्छु कि यदि तपाई यो भिडियो पुरै अन्त्यसम्म हेर्नुभयो भने संविधानका प्रत्येक भागहरूलाई लहरै क्रममा तपाईलाई याद गर्न सजिलो हुनेछ। है, हामी यसरी याद गर्छौं आज संविधानका 35 वटा भागहरूलाई कि हामी चाहेर पनि भुल्न सक्दैनौं। है, संविधानका भागहरू जुनसुकै तह होस् अथवा जुनसुकै पद होस्, है, त्यसको लागि अत्यन्त नै महत्त्वपूर्ण छ, किनकि विगतका वर्षहरूमा यसबाट अनेक प्रश्नहरू आएका छन् र भविष्यमा पनि आउने सम्भावना प्रबल नै रहेको छ। जस्तै कि कस्तो खाले प्रश्न आउन सक्छ भन्दाखेरि उदाहरणको रूपमा हेर्ने हो भने जस्तै क्वेशन आउँछ, संविधानको ड्याश ड्याश भागमा ड्याश ड्याश व्यवस्था रहेको छ। पहिलो हामीलाई तथ्य दिन्छ कि भाग 10 मा संघीय आर्थिक कार्य प्रणालीको व्यवस्था रहेको छ। नेपालको संविधानको भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था रहेको छ। अब यो दुईटा तथ्यलाई हामीले अप्सनमा जानु पर्यो। जस्तै अप्सन 1 मा सोध्छ ए ठीक र बी बेठिक, त्यस्तै नै अर्कोमा सोध्छ ए बेठिक र बी ठीक। अर्को अप्सन दिन सक्ला ए र बी दुईटै ठीक र अर्को अप्सन दिन सक्ला के ए र बी दुईटै बेठिक। है, यो प्रश्नको उत्तर यो भिडियो जब सकिन्छ तपाई स्वतः आफैले पनि दिन सक्नुहुन्छ। यो एउटा प्रश्नको मैले मोडेल मात्र हाल्न खोजेको हो। जस्तै एकदम सिम्पल खाले प्रश्न कस्तो राख्न सक्छ भने नेपालको संविधानमा मुस्लिम आयोग सम्बन्धी व्यवस्था है कुन भागमा रहेको छ। जस्तै कि अप्सन 1 देला 23, 24, 26 एन्ड देन 27। सो यो दुईटै प्रश्न जुन मैले एउटा उदाहरणको रूपमा तपाईहरुलाई नमुनाको रूपमा प्रस्तुत गरेको छु, यो भिडियो तपाई अन्त्यसम्म हेर्नुभयो भने है अन्त्यसम्म हेर्नुभयो भने तपाई आफैले पनि यसलाई सल्भ गर्न सक्नुहुन्छ र भागसँग सम्बन्धित सबै प्रश्नहरू सल्भ गर्न सक्नुहुन्छ। साथीहरू, अब विषयवस्तुतिर लागौं। विषयवस्तुतिर लाग्नुभन्दा अगाडि नेपालका सबै संविधानका भागहरूलाई एकदमै सूत्रबद्ध तरिकाले याद गर्नुभन्दा अगाडि एउटा कुरा के तपाईहरु समक्ष भन्न चाहन्छु भने यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवा सम्बन्धी यस्तै भिडियोको लागि च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। है, अब नेपालका संविधानमा रहेका जुन भागहरू छन् त्यो सरस्वती हेर्दाखेरि प्रारम्भिक, 2 मा नागरिकता, 3 मा मौलिक हक कर्तव्य, त्यस्तै 4 मा राज्यका निर्देशक सिद्धान्त र नीति तथा दायित्वहरू, यस्तै गर्दै गर्दै जम्मा कतिवटा रहेको छ 35 वटा भागहरू रहेका छन्। है, अब यी भागहरूलाई हामी यहाँ जुन तपाईले फर्मुला देखिराख्नु भएको छ यी फर्मुलाको थ्रुबाट हामी याद गर्छौं। फर्मुला के हो भने प्रारम्भमा नागको फन, है, अहिले के छ भने म तपाईलाई बुझाउँछु। नागको फलले रानी निदाई, राज्यको बाँडफाट राष्ट्रपतिले गराई। ठीक छ है। सो सुरुमा चाहिँ नागलाई हेरेर नागको फललाई हेरेर रानी निदाई र राज्यको जुन बाँडफाट छ त्यो राष्ट्रपतिले गराई। अब राष्ट्रपतिले बाँकी सबै तलको काम गरेको छ। जस्तै इमेजिन गरौँ है, यो इमेजिनरी मात्रै हो। अब काम के गर्यो भने कार्यव्यवस्थाको कार्यविधि आर्थिक बनाई, 11-12 को न्यायालय महान्यायसम्म पुर्याई। ठीक छ। प्रदेशमा उही तर स्थानीयमा विधि हटाई, खै 3 तहको सम्बन्ध बढाई कि घटाई। त्यस्तै नै अस्ति मोह लोक्दा क्याच गर्दा, अस्ति मोह लोक्दा निरमा भना टाउकोमा प्राकृतिक स्रोत पाई, अन्य आयोगको सुरक्षा व्यवस्था गर्दा दलको संकट निम्त्याई र संविधान 20 पल्ट संक्षेपीकरण गराई। सो यो फर्मुलाबाट हामी 35 वटै भाग सरस्वती हामी याद गर्छौं। पहिला हेरौं भाग 1 देखि भाग 6 सम्मको कुरा। भाग 1 देखि भाग 6 सम्मको पहिलो हाम्रो के थियो फर्मुला। प्रारम्भमा नागको फन देखिराख्नु होला तपाई तस्बिरमा। नागले जब अर्थात सर्पहरू जब ठाडो बन्छ अनि उसको सबै छत्र देख्छ हैन, फन देख्छ हैन, उसले पुरै आफ्नो मुख खोल्छ हैन, त्यसलाई नागको फन भन्छ। मैले त्यसरी नै बुझाएको छु। सो प्रारम्भमा नागको फन देखेर रानी निदाई र राज्यको बाँडफाट राष्ट्रपतिले गराई। अब हेरौं त प्रारम्भ भनेको भाग 1 प्रारम्भिक, नाग भनेको
भाग 2 नागरिकता, फन भनेको फन्डामेन्टल राइट्स हो है, सो मौलिक हक र कर्तव्य। त्यस्तै नै भाग 4 मा रानी निदाई, राबाट राज्यको, निबाट निर्देशक, अर्को निबाट नीति तथा दायित्वको दायी मात्र लिए मैले, निदाई दायित्व है। त्यस्तै नै भाग 5 को कुरा गर्ने हो भने राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, अगाडिको राज्यको लिए पछाडिको बाँडफाँड। र अर्को भाग 6 को कुरा गर्ने हो भने राष्ट्रपति र उपराष्ट्रपति। सो फर्मुला के रहेको छ, प्रारम्भमा नागको फन हेरेर रानी निदाई, राज्यको बाँडफाँड राष्ट्रपतिले गराई। अब राष्ट्रपतिले के कस्ता कार्यहरू गर्दछ त हेर्दै जाउँ। सो अब भाग 7 देखि भाग 12 सम्मको कुरा गरौँ। भाग 7 देखि भाग 12 सम्मको कुरा गर्दाखेरि के छ भने कार्य व्यवस्थाको कार्यविधि आर्थिक बनाई, राष्ट्रपतिले कार्य व्यवस्थाको कार्यविधि कस्तो बनाई, आर्थिक बनाई। र 11-12 को न्यायलाई महान्यायसम्म पुर्याई। 11-12 किन राखेको भने 11 न्याय र 12 महान्यायको लागि सजिलो होस् भनेर। अब यो कार्य व्यवस्थाको कार्यविधि आर्थिक बनाई, यसलाई एकदमै ध्यान दिएर हेर्नु होला, किनकि यो अर्को यसले अर्को हामीलाई 7 वटा अर्को भाग याद गर्न सजिलो बनाउँछ। अब कार्य व्यवस्थाको बाट के आयो हेर्नुस् त, भाग 7 मा संघीय कार्यपालिका। अहिले संघ छ हाम्रो देश, कस्तो छ अहिले संघीयतामा छ, अर्थात् 3 तहको हाम्रो देशमा संरचना छ, एउटा संघ, अर्को प्रदेश र अर्को स्थानीय तह। सबैभन्दा ठुलो के भयो, संघ, सो त्यो सबैभन्दा फर्स्टमा राखेको छ। सो भाग 7 मा के भयो, संघीय कार्यपालिका। त्यस्तै नै अर्को कुरा गर्ने हो भने भाग 8 मा संघीय व्यवस्थापिका है, भाग 9 को कुरा गर्ने हो भने संघीय व्यवस्थापन कार्यविधि, र त्यस्तै नै भाग 10 को कुरा गर्ने हो भने संघीय आर्थिक कार्यप्रणाली। ठीक छ। अब भाग 11 मा माथि नै छ न्यायपालिकाको कुरा छ, र भाग 12 मा महान्यायाधिवक्ताको कुरा गरेको छ। ठीक छ। सो कार्य व्यवस्थाको कार्यविधि आर्थिक बनाई, 11-12 को न्यायलाई महान्यायसम्म पुर्याई। ठीक छ। के छ अहिलेसम्मको हाम्रो फर्मुला, प्रारम्भमा नागको फनले रानी निदाई, राज्यको बाँडफाँड राष्ट्रपतिले गराई, कार्य व्यवस्थाको कार्यविधि आर्थिक बनाई, 11-12 को न्यायलाई महान्यायसम्म पुर्याई। अब यो कार्य व्यवस्थाको कार्यविधि आर्थिक बनाई एकदमै दिमागमा ध्यान दिएर एकदमै राखिराख्नु होला, हामीलाई अगाडि काम लाग्छ। ठीक छ साथीहरू, अगाडि हेरौँ। हामी यो युट्युब बाहेक फेसबुक, इन्स्टा र ट्विटरमा पनि उपलब्ध छौँ साथीहरू। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मोडेलको स्वरूपमा हामीले लोकसेवा नोट्स का विभिन्न ह्यान्ड रिटेन नोट्सहरू हामीले चाहे त्यो लोकसेवा नोट्स भन्ने फेसबुक पेज हो, ग्रुप होस्, अथवा लोकसेवा नोट्स भन्ने हाम्रो ट्विटरमा अकाउन्ट होस्, त्यस्तै नै लोकसेवा नोट्स भन्ने इन्स्टाग्राममा पनि छौँ। सो तपाईँहरूलाई यस्तै कुरा यदि चाहियो भने, यस्तै ह्यान्ड रिटेन नोट्सहरू यदि फलो गर्न चाहनुहुन्छ भने तपाईँ हामीलाई फेसबुक ग्रुप, ट्विटर, इन्स्टाबाट पनि जोडिन सक्नुहुन्छ। साथसाथै मलाई छुट्टै रूपमा नयन लोक नेपाली भन्ने पेजबाट तपाईँले मलाई फलो पनि गर्न सक्नुहुन्छ। सो भाग अहिलेसम्म हामीले 1 देखि लिएर 12 सम्म याद गऱ्यौँ। अब भाग 13 देखि 20 सम्मको कुरा गऱ्यौँ। भाग 13 देखि 20 सम्मको कुरा गर्दाखेरि अघि मैले साथीहरूलाई के भनेको थिएँ भने कार्य व्यवस्थाको कार्यविधि आर्थिक बनाई, यो कुरालाई ध्यान दिने, किनभने त्यो सङ्घीयको व्यवस्था थियो। अब 13 देखि लिएर 13, 14, 15, 16 यो 4वटा प्रदेशको बारेमा कुरा गर्दछ। सो अब एकचोटि हेरौँ त, प्रदेशमा उही अर्थात् जुन सङ्घीयमा थियो नि, सङ्घको लागि के थियो, कार्य व्यवस्थाको कार्यविधि आर्थिक बनाई। सो त्यो कार्य व्यवस्थाको कार्यविधि आर्थिक बनाई प्रदेशमा सेम टु सेम, तर स्थानीयमा विधि हटाई, अर्थात् कार्य व्यवस्थाको कार्यविधिबाट कार्यविधिलाई हटाइदियो, अरू बाँकी 3टै सेम टु सेम राख्यो। सो प्रदेशमा उही तर स्थानीयमा विधि हटाई, खै 3 तहको सम्बन्ध बढाई कि घटाई है। सो अब हेरौँ त, भाग 13 मा प्रदेश कार्यपालिका, अघि सङ्घीय कार्यपालिका थियो। भाग 14 मा प्रदेश व्यवस्थापिका, अघि सङ्घीय व्यवस्थापिका थियो। भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि, अघि सङ्घीय व्यवस्थापन कार्यविधि थियो। त्यस्तै नै भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली, जुन पहिला के थियो, सङ्घीय आर्थिक कार्यप्रणाली। र भाग 17 को कुरा गर्ने हो भने स्थानीय कार्यपालिका, 18 मा स्थानीय व्यवस्थापिका। अब यहाँ कार्यविधि छैन नि त, के भनेको छ, प्रदेशमा सेम टु सेम तर स्थानीयमा विधि हटाइदिएको छ है, तर स्थानीय आर्थिक कार्यप्रणाली हो। अब 20 मा के रहेको छ भने सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध, त्यही 3 तहको सम्बन्ध बढाई कि घटाई है। सो अहिले हामी 1 देखि 20 सम्म कुरा गऱ्यौँ। के कुरा गऱ्यौँ, प्रारम्भमा नागको फनले रानी निदाई, राज्यको बाँडफाँड राष्ट्रपतिले गराई, कार्य व्यवस्थाको कार्यविधि आर्थिक बनाई,
11-12 को न्यायलाई महान्यायसम्म पुर्याई। त्यस्तै नै प्रदेशमा उही तर स्थानीयमा विधि हटाई, खै 3 तहको सम्बन्ध बढाई कि घटाई। अब कुरा गरौँ भाग 21 देखि लिएर 35 सम्मको सरस्वती एकैचोटि। के छ भने अस्ति मह लोक्दा, मैले अघि नै भने मह क्याच गर्दा निर भनेको टाउकोमा प्राकृतिक स्रोत पाई। अस्ति मह लोक्दा निरमा प्राकृतिक स्रोत पाई। अन्य आयोगको सुरक्षा व्यवस्था गर्दा दलको सङ्कट निम्ति आई है, र संविधान 20 पल्ट संक्षेपीकरण गराई। ठिक छ। सो यी फर्मुलाबाट अब हाम्रो अर्को 15वटा भाग आउँछ। जति पनि मैले रातो र अन्डरलाइन गरेको छु त्यसले सरस्वती क्रमशः एउटा एउटा हामीलाई भाग दिनेछ। जस्तै अबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21, मह भनेको महालेखा परीक्षक भाग 22, लोबाट लोक सेवा आयोग भाग 23, निर भनेको हाम्रो के भयो निर्वाचन आयोग भाग 24, मा भनेको मानव अधिकारको कुरा मैले लिएको छु, सो राष्ट्रिय मानव अधिकार आयोग भाग 25। त्यस्तै नै भाग 26 मा भन्दाखेरि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, भाग 27 मा अन्य आयोग जस्ताको त्यस्तै, भाग 28 को कुरा गर्ने हो भने राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था। त्यस्तै नै भाग 30 मा के हो सङ्कटकालीन अधिकार है। भाग 31 को कुरा गर्ने हो भने संविधान संशोधन, बीबाट भाग 32 विविध, सबाट चाहिँ संक्रमणकालीन व्यवस्था। त्यस्तै पबाट भनेको परिभाषा र व्याख्या भाग 34, र भाग 35 को कुरा गर्ने हो भने संक्षिप्त नाम र प्रारम्भ र के भयो त्यसपछि खारेजीको कुरा आयो। ठिक छ। सो साथीहरू यो भाग 1 देखि लिएर भाग 35 सम्मको हामी अहिले एउटा फर्मुला बनायौं। जुन फर्मुला के थियो, यही फर्मुला थियो। प्रारम्भमा नागको जुन फन छ त्यसले रानी निदाई, त्यहाँदेखि लिएर लास्टसम्म के छ संविधान 20 पल्ट संक्षेपीकरण गराई। सो सुरुमा रानी निदाई रे राष्ट्रपतिले राज्यको बाँडफाँड गराई, त्यसपछि राष्ट्रपतिले काम गरेको भनेर सम्झेर बाँकी फर्मुलाहरू सम्झिनु होला। 4 चोटि 5 चोटि 10 चोटि तपाईले यो कुरा प्र्याक्टिस गर्नुभयो भने मलाई एकचोटि अहिले भिडियो हेर्दाखेरि त्यसपछि तपाईले यो फर्मुला लेखेर आफैले एकचोटि लेख्नु होला। 2-3 चोटि गर्नुभयो भने मलाई लाग्दैन कि तपाई कहिले पनि भागहरू क्रमशः रूपमा तपाईलाई याद नहोला भनेर है। साथीहरु यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कृपया कमेन्ट गर्नुहोला, र साथसाथै मैले अघि भने जस्तै तपाईले हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लोकसेवा नोट्स थ्रुबाट फलो अथवा जोइन हुन सक्नुहुन्छ। हस्त आजको लागि यति नै गरौँ। धन्यवाद।